नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग प्राथमिक तह परीक्षाको अन्तिम चरणको तयारीको लागि अत्यन्तै उपयोगी खोराक नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर एक, डब्लुडब्लुएफको लोगोमा अङ्कित पाण्डाको नाम के हो? अप्सन ए चिची, बी सिसी, सी भिची, डी किफी। उत्तर चाहिँ अप्सन ए चिची। प्रश्न नम्बर दुई, तलका जोडाहरूको मध्ये कुन गलत छ? अप्सन ए जैविक विविधता दिवस मे 22, बी भङ्गेरा दिवस मार्च 20, सी बाघ दिवस जुलाई 29, डी समुद्र दिवस 8 जुलाई। उत्तर चाहिँ अप्सन डी समुद्र दिवस 8 जुलाई। प्रश्न नम्बर तिन, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए बङ्गलादेश, बी बेल्जियम, सी भारत, डी श्रीलङ्का। उत्तर चाहिँ अप्सन सी भारत। प्रश्न नम्बर चार, सन् 1980 भएको कुन सन्धिले नेपाललाई सार्वभौम राष्ट्रको मान्यता प्रदान गरेको थियो? अप्सन ए मेन्टे, बी हर्डर्सफिल्ड, सी वाटरगेट, डी बेटन। उत्तर चाहिँ अप्सन ए मेन्टे। प्रश्न नम्बर पाँच, संयुक्त राष्ट्रसङ्घका प्रथम उपमहासचिव को हुन्? अप्सन ए जैन इलियासन, बी हड्रसफिल्ड, सी वाटरगेट, डी बेटन। उत्तर चाहिँ अप्सन ए जान इलियासन। प्रश्न नम्बर छ, प्रदेश नम्बर एकको नाम के राखिएको छ? अप्सन ए विराटनगर प्रदेश, बी किराँत प्रदेश, सी कोशी प्रदेश, डी लिम्बुवान प्रदेश। उत्तर चाहिँ अप्सन बी किराँत प्रदेश। प्रश्न नम्बर सात, महान फुटबल खेलाडी पेलेको निधन कहिले भएको थियो? अप्सन ए 2022 सेप्टेम्बर 29, बी 2022 अक्टोबर 29, सी 2022 नोभेम्बर 29, डी 2022 डिसेम्बर 29। उत्तर चाहिँ अप्सन सी 2022 नोभेम्बर 29। प्रश्न नम्बर आठ, मिस इन्टरनेसनल 2023 उपाधि जित्ने महिला को हुन्? अप्सन ए इन्ड्रिया रुबियो, बी सेनिस प्लासियोस, सी प्रसिद्ध शाह, डी दीपिका ग्यारेट। उत्तर चाहिँ अप्सन बी सेनिस प्लासियोस। प्रश्न नम्बर नौ, जोडा मिलाउनुहोस्। ए भेरेटार, एक 1910 मिटर, बी बारपाक, दुई 3794 मिटर, सी पाथिभारा, तिन 5416 मिटर, डी थोराङ पास मार्ग, चार 1420 मिटर। यहाँ एबिसिडी अप्सन दिएको छ, यसबाट सही जोडाको क्रम मिलाउनु होला। उत्तर चाहिँ अप्सन सी ए फोर, बी वान, सी टू, डी थ्री। प्रश्न नम्बर दस, जोडा मिलाउनुहोस्। ए सिरुवा, एक राजवंशी, बी जुडशीतल, दुई मैथिली, सी सोहराई, तिन राई, डी साकेला, चार सतार। अप्सन एबिसिडीबाट सही जोडाको क्रम मिलाउनु। उत्तर चाहिँ अप्सन सी ए फोर, बी वान, सी टू, डी थ्री। प्रश्न नम्बर एघार, विक्रम सम्वत 2078 जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन ए 180, बी 188, सी 192, डी 198। उत्तर चाहिँ अप्सन डी 198। प्रश्न नम्बर बाह्र, दिएका भनाइ पहिचान गर्नुहोस्। एक मेन्डेलाले केराउको बिरुवामा आफ्नो प्रयोग गरेका थिए, दुई आर्यन एमा युरासिल नाइट्रोजन बेस पाइँदैनन्, दुई आर्यन एमा युरासिल नाइट्रोजन बेस पाइँदैनन्। कुन भनाइ सही छ वा छन्? अप्सन ए एक मात्र ठिक, बी दुई मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक।
उत्तर चाहिँ अप्सन सी दुबई ठिक। प्रश्न नम्बर 13, विश्वको सबैभन्दा धनी राष्ट्रहरूको G7 को बारेमा विचार गर्नुहोस्। एक हालसम्म 28 वटा सम्मेलन सम्पन्न भएका छन्। दुई यसमा चीन पनि सदस्य रहेको छ। तीन यसको पहिलो सम्मेलन फ्रान्समा सन् 1975 नोभेम्बर 15-17 भएको थियो। अप्सन ए 1 र 2 ठिक, बी 1 र 3 मात्र ठिक, सी 1, 2 र 3 सबै ठिक, डी 1, 2, 3 सबै बेठिक। उत्तर चाहिँ अप्सन बी 1 र 3 मात्र ठिक। प्रश्न नम्बर 14, दिएका भनाई विचार गर्नुहोस्। एक नदी प्रणालीका आधारमा ल्याङट्याङदेखि ब्यास हिमालसम्मलाई कर्णाली प्रदेश भनिन्छ। दुई भित्री मधेसमा जम्मा 7 वटा जिल्ला पर्दछन्। तीन गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत हो। माथिका कुन कुन भनाई गलत छन्? अप्सन ए 1 र 3 मात्र, बी 2 र 3 मात्र, सी 1 मात्र, डी 2 मात्र। उत्तर चाहिँ अप्सन बी 2 र 3 मात्र गलत छन्। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र संघमा नेपालबाट थाई प्रतिनिधिहरूको अघिबाट पछिसम्म तलका मध्ये कुन क्रम सही छ? अप्सन ए ऋषिकेश शाह, मधुरमन आचार्य, दिनेशनाथ भट्टराई, जयप्रताप राणा। अप्सन बी ऋषिकेश शाह, दिनेशनाथ भट्टराई, मधुरमन आचार्य, जयप्रताप राणा। सी ऋषिकेश शाह, जयप्रताप राणा, मधुरमन आचार्य, दिनेश भट्टराई। डी ऋषिकेश शाह, दिनेशनाथ भट्टराई, जयप्रताप राणा, मधुरमन आचार्य। उत्तर चाहिँ अप्सन सी ऋषिकेश शाह, जयप्रताप राणा, मधुरमन आचार्य, दिनेशनाथ भट्टराई। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? अप्सन ए किलिमाजरो, बी लम्बार्ड, सी हवार्ड, डी सियाचेन। उत्तर चाहिँ अप्सन डी सियाचेन। प्रश्न नम्बर 17, पहिलो सर्वेक्षण अनुसार हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ? अप्सन ए 95%, बी 92%, सी 90%, डी 100%। उत्तर चाहिँ अप्सन ए 95%। प्रश्न नम्बर 8, फ्याक्रिङ प्राविधि केसँग सम्बन्धित छ? अप्सन ए स्वास्थ्य उपचार, बी वातावरण संरक्षण, सी तेल उत्पादन, डी हिमाल आरोहण। उत्तर चाहिँ अप्सन बी वातावरण संरक्षण। प्रश्न नम्बर 19, पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? अप्सन ए 12,756 किएम, बी 12,714 किएम, सी 12,735 किएम, डी 12,742 किएम। उत्तर चाहिँ अप्सन बी 12,714 किएम। प्रश्न नम्बर 18, चन्द्रमामा जग्गा किन्ने पहिलो नेपाली को हुन्? अप्सन ए रेशम बहादुर जोशी, बी विनोद चौधरी, सी रमेश कुमार जोशी, डी उत्पल जोशी। उत्तर चाहिँ अप्सन सी रेशम कुमार जोशी। प्रश्न नम्बर 21, मादक पदार्थ सेवन गर्दा मानिसको व्यवहारमा परिवर्तन आउनु के हो? अप्सन ए जन्मजात प्रवृत्ति, बी सहज क्रिया, सी परिपक्वता, डी क्षणिक व्यवहार। उत्तर चाहिँ अप्सन डी क्षणिक व्यवहार। प्रश्न नम्बर 22, हिल र टावाको पाठ्यक्रम ढाँचा अनुसार पाठ्यक्रमका तत्व तलको मध्ये कुन होइन? अप्सन ए लक्ष्य र उद्देश्यहरू, बी विषय सूची, सी विधि, डी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन डी मूल्याङ्कन। प्रश्न नम्बर 23, पाठ्यक्रममा तलो र माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ? अप्सन ए समतल्य सङ्गठन, बी लम्बे सङ्गठन, सी क्षैतिज सङ्गठन, डी कक्षागत सम्बन्ध। उत्तर चाहिँ अप्सन बी लम्बे सङ्गठन।
प्रश्न नम्बर 24 कठिनाई स्तर निकाल्दा यदि 30 भन्दा कम आयो भने त्यस्तो प्रश्नलाई कस्तो प्रश्न मानिन्छ अप्सन ए सजिलो बी उपयुक्त सी माध्यम डी जटिल उत्तर चाहिँ अप्सन डी जटिल प्रश्न नम्बर 25 कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन हो अप्सन ए प्रभावकारी शिक्षण सिकाई बी कक्षा कोठामा शैक्षिक सामग्रीको व्यवस्थापन सी कक्षा कोठा सरसफाई डी विद्यार्थी र भौतिक साधनको व्यवस्थापन उत्तर चाहिँ अप्सन ए प्रभावकारी शिक्षण सिकाई प्रश्न नम्बर 26 गणित शिक्षकले 5 वटा समस्या समाधान गरेपछि एउटा पेन्सिल पुरस्कार दिन्छ फेरि अरु 5 वटा समस्या समाधान गरेपछि अर्को पेन्सिल पुरस्कारका रूपमा प्रदान गर्दछ भन्ने उनले प्रयोग गरेको पुनर्बलको तालिका कस्तो होला अप्सन ए निश्चित अन्तराल पुनर्बल तालिका बी निश्चित अनुपात पुनर्बल तालिका सी अनिश्चित अन्तराल पुनर्बल तालिका डी अनिश्चित अनुपात पुनर्बल तालिका उत्तर चाहिँ अप्सन बी निश्चित अनुपात पुनर्बल तालिका प्रश्न नम्बर 27 कार्यमूलक अनुसन्धानको क्रम कुन हो अप्सन ए प्रेडिक्ट प्लान एक्ट रिफ्लेक्ट बी प्लान एक्ट एब्जर्व रिफ्लेक्ट सी प्लान शेयर एब्जर्व रिफ्लेक्ट डी प्लान एब्जर्व रिफ्लेक्ट अप्लाई उत्तर चाहिँ अप्सन बी प्लान एक्ट एब्जर्व रिफ्लेक्ट प्रश्न नम्बर 28 शिक्षण सिकाइका श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो अप्सन ए विद्यालयमा नै निर्माण गर्न सकिने बी न्यून लागतमा तयार हुन सकिने सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने डी जसले जहिले पनि प्रयोग गर्न सक्ने उत्तर चाहिँ अप्सन सी वास्तविक वस्तु र अवस्थाको अनुभूति गराउन सकिने प्रश्न नम्बर 29 विद्यालय शिक्षकहरूका लागि तयार पारिएको शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यार्थी सिकाइका लागि समूह परिचालन गर्ने क्षमता तलका मध्ये कुन सक्षमतामा पर्छन् अप्सन ए सिकारु सम्बन्धी ज्ञान बी सहकार्य र संचार सी विधि तथा तौर तरिका डी सूचना तथा संचार प्रविधिको ज्ञान उत्तर चाहिँ अप्सन सी विधि तथा तौर तरिका प्रश्न नम्बर 30 तलको मध्ये कुन विधिलाई छलफल विधि अन्तर्गत राख्दैन अप्सन ए डिसन बी कद विवाद सी ब्रेन एस्टिमेट डी प्रश्नोत्तर उत्तर चाहिँ अप्सन डी प्रश्नोत्तर प्रश्न नम्बर 31 तलको मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता होइन अप्सन ए संक्रमण कालको उमेर बी खप्टिएका उमेर सी देवा स्वप्नको उमेर डी भयभीत उमेर उत्तर चाहिँ अप्सन बी खप्टिएको उमेर प्रश्न नम्बर 32 बेलायतमा लेटिन ग्रामर स्कुलको स्थापना पश्चात औपचारिक शिक्षाको व्यवस्थित विकास भएको मानिन्छ उक्त स्कुलको स्थापना कहिले भएको थियो अप्सन ए 13 शताब्दी बी 14 शताब्दी सी 18 शताब्दी डी 15 शताब्दी उत्तर चाहिँ अप्सन बी 14 शताब्दी प्रश्न नम्बर 33 शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने अधिकारी निकाय कुन हो अप्सन ए सम्बन्धित पालिका बी शिक्षा विकास तथा समन्वय इकाई सी सम्बन्धित विद्यालय डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र उत्तर चाहिँ अप्सन सी सम्बन्धित विद्यालय प्रश्न नम्बर 34 सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति कस्तो सम्पत्ति मानिन्छ अप्सन ए सार्वजनिक सम्पत्ति बी विद्यालयको सम्पत्ति सी सम्बन्धित पालिकाको सम्पत्ति डी नेपाल सरकारको सम्पत्ति उत्तर चाहिँ अप्सन ए सार्वजनिक सम्पत्ति प्रश्न नम्बर 35 शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार अन्तर्वर्ताका लागि छानिएको उम्मेद्वारले 10 दिनभित्र कारणसहित निवेदन दिएमा कति दिनभित्र छुट अन्तर्वर्ता लिने व्यवस्था छ
अप्सन ए 20 दिन, बी 18 दिन, सी 15 दिन, डी 10 दिन। उत्तर चाहिँ अप्सन डी 10 दिन। प्रश्न नम्बर 36, संघीय संसदको राष्ट्रिय सभाको सदस्यको पदमा उम्मेदवार हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था छ? अप्सन ए 18 वर्ष, बी 21 वर्ष, सी 25 वर्ष, डी 35 वर्ष। उत्तर चाहिँ अप्सन डी 35 वर्ष। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत नपर्ने अधिकार कुन चाहिँ हो? ए विद्यालयको नामकरण, बी समक्षता कार्यको अनुगमन तथा व्यवस्थापन, सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, डी सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। उत्तर चाहिँ अप्सन बी समक्षता कार्यको अनुगमन तथा व्यवस्थापन। प्रश्न नम्बर 38, दिएका समूहमा मिल्ने जस्तै तल दिएका विकल्प एबिसिडी मध्ये कुन मिल्छ? अप्सन ए 10-15, बी 12-48, सी 13-53, डी 14-64। उत्तर चाहिँ अप्सन बी 12-48। प्रश्न नम्बर 39, कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोब्बर रहेको छ, यदि चार कोट र चार ज्याकेट कोटको मूल्यमा बिक्री गरिएको छ भने जम्मा नाफा प्रतिशत कति होला? अप्सन ए 25%, बी 40%, सी 33.33%, डी 50%। उत्तर चाहिँ अप्सन सी 33.33%। प्रश्न नम्बर 40, ए बी को भन्दा तीन गुना बढी क्षमतावान रहेको छ, त्यसैले ए ले कुनै काम गर्न बी भन्दा 60 दिन कम लाग्छ, यदि दुवैजना मिलेर कार्य गरे भने त्यो काम कति दिनमा सम्पन्न हुन्छ? अप्सन ए 22 दिन, बी 22.5 दिन, सी 23 दिन, डी 24 दिन। उत्तर चाहिँ अप्सन बी 22.5 दिन। प्रश्न नम्बर 41, यदि 17+17=2895, 18+18=3245, 19+19=3615 हुन्छ भने 23+23=2 कति हुन्छ? अप्सन ए 2565, बी 4005, सी 5295, डी 5765। उत्तर चाहिँ अप्सन सी 5295। प्रश्न नम्बर 42, कम्प्लिट द गिभेन नम्बर सेरिज 42, 38, 35, 42, 32, 42 वाट। अप्सन ए 42-43, बी 42-31, सी 40-41, डी 42-29। उत्तर चाहिँ अप्सन डी 42-29। प्रश्न नम्बर 43, तल दिएको क्रम अनुसार प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? एचइबी, जेजिडी, एनकेएच। अप्सन ए केएचजी, डी एमआइजी, सी एलआइएफ, डी एमजेएफ। उत्तर चाहिँ अप्सन सी एलआइएफ। प्रश्न नम्बर 44, तल दिएको मध्ये नमिल्दो जोडा पत्ता लगाउनुहोस्। अप्सन ए पेन इज टु निप, बी पेन्सिल इज टु लिड, सी कप इज टु सर्सेस, डी एरोप्लेन इज टु कोकपिट। उत्तर चाहिँ अप्सन डी कप इज टु सर्सेस। प्रश्न नम्बर 45, यदि कुनै अङ्ग्रेजी वर्णमाला बढ्छ भने एसिई, एसिआई, एसिके, एसिओ, एसिक्यू वाट। अप्सन ए एसियु, बी एसिबी, सी एसिएस, डी एसिटी। उत्तर चाहिँ अप्सन ए एसियु।
प्रश्न नम्बर 46 विच अफ द फलोइङ युनिट इज रिस्पोन्सिबल फर कन्भर्टिङ द डाटा रिसिभ फ्रम द युजर इन्टु अ कम्प्युटर अन्डर ए स्टेबल फर्मेट अप्सन ए आउटपुट युनिट बी इनपुट युनिट सी मेमोरी युनिट डी अर्थमेटिक एन्ड लगिक युनिट उत्तर चाहिँ अप्सन बी इनपुट युनिट प्रश्न नम्बर 47 विच इज नट ए टाइप अफ ए कम्प्युटर अन द बेसिस अफ अपरेसन अप्सन ए डिजिटल बी एनालग सी हाइब्रिड डी रिमोट उत्तर चाहिँ अप्सन डी रिमोट प्रश्न नम्बर 48 कन्सिडर बिलो स्टेटमेन्ट्स एज द एडभान्टेज अफ आइसिटी इन एजुकेसन विच अफ द दोज आर करेक्ट एक इन्क्रिज क्यापेसिटी एन्ड कस्ट इफेक्टनेस अफ द एजुकेसनल सिस्टम दुई एचिभमेन्ट बाई द टार्गेट ग्रुप डाइट हाइट लिमिटेड एसेस टु द ट्रान्डिसनल एजुकेसन तिन सपोर्ट फर द इम्प्रुभमेन्ट अफ द क्वालिटी एन्ड रिभ्यालेन्स अफ एक्जाइटिङ स्ट्रक्चर अफ एजुकेसन चार प्रोभिजन अफ लिङ्क्स बिट्विन भेरियस एजुकेसनल इन्स्टिट्युट्स अफ नलेज सेयरिङ अप्सन ए ओन्ली वान इज करेक्ट बी वान एन्ड फोर आर करेक्ट सी टु थ्री एन्ड फोर आर करेक्ट उत्तर चाहिँ अप्सन डी अल स्टेटमेन्ट आर करेक्ट प्रश्न नम्बर 49 हु हाज द फर्स्ट पर्सन डिड द प्रोजेक्ट अन डिजिटल लाइब्रेरी फादर अफ इ लाइब्रेरी अप्सन ए माइकल हट बी माइकल ज्याक्सन सी रबर्ट ओपेनहाइमर डी रबर्ट डे निरो उत्तर चाहिँ अप्सन ए माइकल हट Ethical behaviors related to the online environment and digital media platform. Option A. Cyber law. B. Cyber ethics. C. Cyber security. D. Cyber safety. Prashna number 50. Which of the following refers to exploring the appropriate? Uttar chahi. Option B. Cyber ethics.